नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ बैंकिङ प्रिपरेसन इन नेपालमा। म विशेष गरेर प्राइभेट बैंकको जूनियर एसिस्टेन्ट ट्रेनी एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनीको लागि स्पेशल मोडल सेटहरु लिएर उपस्थित भइरहेको छु। आज पनि अर्को मोडल सेट लिएर उपस्थित भइसके। यदि तपाई यस च्यानललाई पहिलोचोटी हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र यस्तै अरु मोडल सेट हेर्नको लागि तल डिस्क्रिप्सनमा लिंक छ, गएर हेर्न सक्नुहुनेछ र आजको यस मोडल सेट अन्तिमसम्म हेर्नुहोला। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको यस मोडल सेट स्टार्ट गरम भर्बल एबिलिटीबाट। क्वेशन नम्बर 1 मा छ आई इन्क्वायर्स डट बी म्याटर। अप्सन ए मा छ इज, अप्सन बी मा छ अफ, अप्सन सी मा छ इन्टु र अप्सन डी मा छ ओभर। यसको सही आन्सर अप्सन सी हुनेछ, इन्टु। त्यसैगरी क्वेशन नम्बर 2 मा छ फाइन्ड आउट द कमन एरर। फाइन्ड आउट द कमन एरर 20 माइल्स। अप्सन ए मा छ आर, अप्सन बी मा छ अ लङ, अप्सन बी मा छ अ लङ वे, अप्सन सी मा छ टु वक र अप्सन डी मा छ नो एरर। यसको सही सेन्टेन्स हुनेछ 20 माइल्स इज अ लङ वे। त्यसैगरी क्वेशन नम्बर 3 मा छ मेनी अफ द स्टुडेन्ट्स डट फेल्ड इन द एक्जामिनेसन। अप्सन ए मा छ इज, अप्सन बी मा छ हैज, अप्सन सी मा छ हैव र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन सी हुनेछ, हैव। काउन्टेबल नाउनमा सधैँभरि प्लुरल फर्म आउँछ, सो यसको चाहिँ हैव युज भएको छ। त्यसैगरी अ रिटन स्टेटमेन्ट अबाउट सम वान्स क्यारेक्टर युजुअली प्रोभाइडेड बाई एन इम्प्लोयर्स। अप्सन ए मा छ टेस्टिमोनियल, अप्सन बी मा छ मेमोरेन्डम, अप्सन सी मा छ सर्टिफिकेट र अप्सन डी मा छ लाइसेन्स। यसको सही एन्सर हुनेछ अप्सन ए टेस्टिमोनियल। त्यसैगरी क्वेशन नम्बर 5 मा छ अ डट अफ पिपुल। अप्सन ए मा छ ग्रुप, अप्सन बी मा छ हियर, अप्सन सी मा छ क्राउड र अप्सन डी मा छ क्लस्टर। यसको सही आन्सर अप्सन सी हुनेछ, क्राउड। त्यसैगरी क्वेशन नम्बर 6 मा छ ही सेज टु कमल आई हैव गिवन यु सम बुक्स। यसको सही आन्सर अप्सन डी हुनेछ। ही टेल्स कमल दैट ही हैव गिवन यु सम बुक्स। मैले यो भन्दा अघिल्लो भिडियोमा पनि मैले डाइरेक्ट र इनडाइरेक्ट स्पिचको एउटा रुल भनेको थिएँ। यदि तपाईको यो रिपोर्टिङ भर्बमा चाहिँ प्रेजेन्ट अथवा फ्युचर टेन्स युज हुन्छ भने यो रिपोर्टिङ स्पिचमा चाहिँ चेन्ज आउँदैन। सो चेन्ज नभएको सेन्टेन्स अप्सन डी छ, ही टेल्स कमल दैट ही हैव गिवन यु सम बुक्स। त्यसैगरी क्वेशन नम्बर 7 मा छ एन अर्थक्वेक इज अ नेचुरल एन्ड डट एन्ड नोबडी क्यान चेक इट बी स्योर। अप्सन ए मा छ फेनोमेनन, अप्सन बी मा छ फेनोमेना र अप्सन सी मा छ फेनोमेनाज र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन ए हुनेछ, फेनोमेनन। फेनोमेनन यो सिंगुलर वर्ड्स हो, सो सिंगुलर यहाँ अ भनेको एउटा सिंगुलर, अ नेचुरल भनेको छ, सो यहाँ सिंगुलर भएकोले यहाँ पनि सिंगुलर वर्ड्स युज भएको छ, फेनोमेनन। त्यसैगरी क्वेशन नम्बर 8 मा छ वी हैव नो फ्रेन्ड्स। अप्सन ए मा छ हैभन्ट वी, अप्सन बी मा छ हैव वी, अप्सन डी मा छ ह्याडन्ट वी, अप्सन डी मा छ ह्याड वी। यसको सही आन्सर अप्सन बी हुनेछ, हैव वी। यो कुनै पनि क्वेशन ट्यागमा यदि क्वेशन नेगेटिभमा छ भने पोजिटिभ हुन्छ। जस्तै यो सेन्टेन्समा नोबडी, नो वान, अनि नाइदर, नन, नोथिङ, फ्यु, लिटिल जस्ता यदि वर्ड युज हुन्छ भने त्यसमा चाहिँ त्यो सेन्टेन्स सधैँभरि नेगेटिभ हुन्छ। सो क्वेशन ट्याग चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा। त्यसकारणले अप्सन बी चाहिँ यसको सही आन्सर हैव वी। त्यसै क्वेशन नम्बर 9 मा छ सिनोनिम्स, जेन्युइनको सिनोनिम्स गुड्स। अप्सन ए मा छ गुड्स, अप्सन बी मा छ रियल र अप्सन बी मा छ एट्र्याक्टिभ र अप्सन सी मा छ एट्र्याक्टिभ र अप्सन डी मा छ लभ। यसको सही आन्सर अप्सन बी हुनेछ, रियल। त्यसैगरी क्वेशन नम्बर 10 मा छ अटोनोमी, युनिफर्मको अटोनोमी। अप्सन ए मा छ सम, अप्सन बी मा छ भेराइट, अप्सन बी मा छ लाइक र अप्सन डी मा छ इक्वल। यसको सही आन्सर अप्सन डी हुनेछ, इक्वल। त्यसै क्वेशन नम्बर 11 मा जेनरल ब्याङ्किङको तर्फबाट which of the following instruments bear the character of promissory notes। अप्सन ए मा छ चेक, अप्सन बी मा छ बैंक ड्राफ्ट, अप्सन सी मा छ करेन्सी नोट्स र अप्सन डी मा छ ट्राभल चेक। यसको सही आन्सर अप्सन सी हुनेछ, करेन्सी नोट्स। त्यसैगरी क्वेशन नम्बर 12 मा छ द पिरियड व्हेन देयर इज एन इन्ट्रेस्टिङ ट्रेड इन द प्राइस अफ स्टक इज कल्ड। अप्सन ए मा छ बुलिश टेन्डेन्सी, अप्सन बी मा छ बियर टेन्डेन्सी, अप्सन सी मा छ फ्लक्चुएटिङ टेन्डेन्सी र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन ए हुनेछ,
बुलिश टेन्डेन्सी। त्यसैगरी क्वेसन नम्बर 13 मा छ द मार्केट वेयर नन लिस्टेड सेक्युरिटिज क्यान बी ट्रेडेड इज। अप्सन ए मा छ ओटीसी मार्केट, अप्सन बी मा छ थर्ड मार्केट, अप्सन सी मा छ स्टक मार्केट, अप्सन डी मा छ एक्सचेन्ज मार्केट। यसको सही आन्सर अप्सन ए हुनेछ ओटीसी मार्केट। त्यसैगरी क्वेसन नम्बर 14 मा छ स्ट्यान्डर्ड एन्ड पुअर इज रिलेटेड विथ। अप्सन ए छ क्रेडिट रेटिङ, अप्सन बी मा छ डिपोजिट रेटिङ, अप्सन सी मा छ नन ब्याङ्किङ एसेट्स रेटिङ र अप्सन डी मा छ नन अफ दि एबोभ। यसको सही आन्सर अप्सन ए हुनेछ क्रेडिट रेटिङ। त्यसैगरी क्वेसन नम्बर 15 मा छ द फर्स्ट फाइनेन्सियल कम्पनी अफ नेपाल इज। अप्सन ए मा छ स्ट्यान्डर्ड फाइनेन्स कम्पनी, अप्सन बी मा छ युनाइटेड फाइनेन्स कम्पनी, अप्सन सी मा छ फरेस्ट फाइनेन्स कम्पनी, अप्सन डी मा छ नेपाल हाउजिङ डेभलपमेन्ट फाइनेन्स कम्पनी। यसको सही आन्सर अप्सन डी हुनेछ नेपाल हाउजिङ डेभलपमेन्ट फाइनेन्स कम्पनी। त्यसैगरी क्वेसन नम्बर 16 मा छ जेनरल कम्प्युटर नलेजको तर्फबाट क्वेसन नम्बर 16 मा छ इन फर्स्ट जेनेरेसन अफ कम्प्युटर विच टेक्नोलोजी वाज युज्ड। अप्सन ए मा छ आइसिएस, अप्सन बी मा छ ट्रान्जिस्टर, अप्सन बी सी मा छ भ्याक्युम ट्युब र अप्सन डी मा छ भिएलएसआई। यसको सही आन्सर अप्सन सी हुनेछ भ्याक्युम ट्युब। त्यसैगरी क्वेसन नम्बर 17 मा छ इन मेमोरी फुल नेम अफ केबी। अप्सन ए मा छ नन बिट, अप्सन बी मा छ किलो बाइट, अप्सन सी मा छ निन बाइट र अप्सन डी मा छ किलो बिट। यसको सही आन्सर अप्सन बी हुनेछ किलो बाइट। त्यसैगरी क्वेसन नम्बर 18 मा छ 1 केबी इक्वल टु। अप्सन ए मा छ 1000 बाइट्स, अप्सन बी मा छ 1024 बाइट्स, अप्सन सी मा छ 1 एमबी र अप्सन डी मा छ नन। यसको सही आन्सर अप्सन बी हुनेछ 1024 बाइट्स। त्यसैको क्वेसन नम्बर 19 मा छ विच अफ द फलोइङ इज द इक्जाम्पल अफ भोलाटाइज मेमोरी। अप्सन ए मा छ प्राइमरी, अप्सन बी मा छ सेकेन्डरी, अप्सन सी मा छ ऱ्याम र अप्सन डी मा छ रोम। यसको सही आन्सर अप्सन सी हुनेछ ऱ्याम। त्यसैको क्वेसन नम्बर 20 मा छ ऱ्याम स्ट्यान्ड्स फर। अप्सन ए मा छ रिड एक्सिस मेमोरी, अप्सन बी मा छ ऱ्यान्डम एक्सिस मेमोरी, अप्सन सी मा छ बोथ ए एन्ड बी, अप्सन डी मा छ नन। यसको सही आन्सर अप्सन बी हुनेछ ऱ्यान्डम एक्सिस मेमोरी। त्यसैगरी अब सब्स्टिट्युट क्वेसन 21 मा छ राइट द फङ्सन्स अफ कमर्सियल ब्याङ्क इन नेपाल। एन्सर छ तपाईँको कमर्सियल ब्याङ्क्स पर्फर्म डिफ्रेन्ट टाइप्स अफ banking, business and finance, trade and commerce. They play the vital role in national economy and added to money supply of the nation and increase the purchasing power in cooperation with the central bank. And efficient banking system is essential in promoting the economic growth, financial flow, supporting the payment system and in operation of monetary policy। यो चाहिँ तपाईको यो अलिकति ब्याकग्राउन्ड मात्र लेखेको हो। तपाई डाइरेक्ट फंक्सन अफ द कमर्शियल बैंक्स आर भनेर पनि डाइरेक्ट लेख्न सक्नुहुन्छ। र कमर्शियल बैंकका फंक्सनहरु 1 मा छ प्राइमरी फंक्सन, त्यसैगरी 2 मा छ सेकेन्डरी फंक्सन र 3rd मा छ कन्टिजेन्ट फंक्सन। र यसको प्राइमरी फंक्सनमा चाहिँ डिपोजिट कलेक्सन 1 मा छ। त्यसैगरी डिपोजिट कलेक्सन भित्र डिमान्ड डिपोजिट, सेभिङ डिपोजिट र फिक्स्ड डिपोजिट पर्ने हुन्छ। डिपोजिट कलेक्सन चाहिँ डिमान्ड डिपोजिटबाट, सेभिङ डिपोजिटबाट र फिक्स्ड डिपोजिटबाट बैंकहरूले लिने गर्छ। त्यसैगरी क्वेशन नम्बर 21 को प्राइमरी फंक्सन को तर्फ प्राइमरी फंक्सन को हेडिङ 2 छ प्रोवाइडिङ द लोन इन्भेस्टमेन्ट। र त्यसैगरी 3 मा छ डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज र 4 मा छ कल लोन। यो चाहिँ तपाईको प्राइमरी फंक्सनका यी पार्टहरु भए। त्यसैगरी सेकेन्डरी फंक्सनमा चाहिँ रेमिटेन्स अफ मनी, कलेक्सन अफ पेमेन्ट्स अफ क्रेडिट इन्स्ट्रुमेन्ट र त्यसैगरी पर्चेज एन्ड सेल्स अफ सेक्युरिटिज र इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स चाहिँ सेकेन्डरी फंक्सन भए। त्यसैगरी 3rd मा छ कन्टिजेन्ट फंक्सन। कन्टिजेन्ट फंक्सनमा चाहिँ लकर फ्यासिलिटी, इस्यु क्रेडिट इन्स्ट्रुमेन्ट्स, फरेन एक्सचेन्ज सर्भिस र कलेक्सन अफ स्ट्याटिस्टिक्स यो कन्टिजेन्ट फंक्सन भित्र पर्ने भए। जम्मा तपाईको फंक्सन अफ कमर्शियल बैंक्स जम्मा 3टा फंक्सन, प्राइमरी फंक्सन, सेकेन्डरी र कन्टिजेन्ट फंक्सन। प्राय जसो कुनै कुनै बुकहरुमा चाहिँ तपाईको प्राइमरी, सेकेन्डरी र कन्टिजेन्ट फंक्सन भनेर दिएको हुँदैन, डाइरेक्ट
deposit collection, providing the loan and investment, deposit discounting bill of exchange, call loan, त्यसै गरी remittance of money, collection and payments of credit instrument, purchase and sales of securities, income receiving and payments, locker facility, issue credit instrument, foreign exchange service, and collection of statistics भनेर 1 2 3 गर्दै दिएको पनि छ। तपाईको जम्मा यो 3टा फंक्सन बनाएर लेख्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। त्यसैगरी 22 मा छ राइट अ सर्ट नोट्स, ए मा छ सिंकिङ फन्ड्स प्रोभिजन र अप्सन बी मा छ लेटर अफ क्रेडिट। यो चाहिँ सर्ट नोट लेख्नुपर्ने हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यस्तै अरु मोडल सेटहरु लिएर म पुनः उपस्थित हुनेछु। आज भने बिदा चाहन्छु। हस्त नमस्ते।